यातायात व्यवस्था विभागले सरकारवाला पक्षसँग कुनै पनि सहमति नलिई एकलौटी रूपमा 2074 चैत 18 गते यातायात निर्देशिका जारी गरी विगत लामो समयदेखि सेवा सञ्चालन गर्दै आएका व्यवसायमाथि सिन्डिकेटको रूप नाममा प्रहार गरेको हाम्रो सङ्गठनले महसुस गरेको छ। यस सङ्गठन सिन्डिकेटको पक्षधार होइन। वर्तमान सरकारले जुनसुकै सिन्डिकेटको अन्तको लागि चालेका हरेक कदम हाम्रो सहयोग रहनेछ। यो समिति के कारणले विघटन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भन्नेतर्फ हाम्रो सरकारलाई ध्यान आकर्षण गरेका छौँ र यिनै सन्दर्भमा हामीले मागपत्र पेश गरेका छौँ। विषयवस्तु असार मसान्तर पछि सङ्घ समिति नवीकरण नहुने भन्ने सरकारको निर्णयले देशभर रहेका व्यवसायहरू र यसमा संलग्न कर्मचारी मजदुरहरूलाई तस नस पार्ने स्थिति देखियो। यताएक सङ्घ समिति तोड्ने निर्णय गरेकोमा हाम्रो यसमा पूर्ण रूपमा सहमति छ र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले यसको विषयमा क्रमबद्ध रूपबाट कार्यक्रम अगाडि बढाएको छ। त्यो हुँदा हामीले त्यसलाई सहकारी सहमति गर्दै यो सिन्डिकेट नभएर यसलाई सञ्चालनको प्रक्रिया राज्यले सञ्चालनको प्रक्रिया र राजस्वको विषयमा बनाउने नीतिलाई अवलम्बन गर्ने गरी सङ्घ संस्था कायम गर्नुपर्छ। राज्यबाट गरिएको एकलौटी ढङ्गले गरेका निर्णयले यहाँका जनताहरूलाई यो मुलुकका जनताहरूलाई असुविधा हुन जाने देखेको कारणले यो वाम गठबन्धन विशेष गरी यो यातायात क्षेत्रको सुव्यवस्थित कायम गर्नको लागि पार्टीहरूले लिएको जिम्मेवारितापूर्ण लिएका जिम्मेवारका पदका साथीहरूले यो कम्पिटिसन विवादमा जाने होइन यसको सहमतिद्वारै सहकार्य गरेर अगाडि बढ्नुपर्छ। यद्यपि त्यो सहकार्यमा नेपाल सरकारले बेलैमै सम्बोधन गर्न सकेन भने सक्नुपर्छ भन्ने मान्यता हो। हामी आन्दोलनमा सम्बोधन गरेन भने के गर्छौँ भन्ने धारणा हाम्रो भन्दा पनि यदि एकलौटी ढङ्गले यसलाई अगाडि बढाउने प्रयत्न गरियो भने हाम्रो सङ्गठनले यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चालेका कदमहरू जायज कदमहरूलाई सहकार्य गरेर सम्बोधन उनीहरूलाई नैतिक समर्थन दिएर यो सङ्गठनले पनि सहयोग पुर्याउँछ भन्ने कुरा म तपाईँहरू पत्रकार मार्फत अनुरोध गर्न चाहन्छु।